पूर्वाञ्चलको एकमात्र सोरुम सिटी मार्बलमा सोमानीका डुरा ग्रेज ठुला ठुला टाइल्सका साथसाथै जेक्वारका फर्सेट र सेनेटरी वेयरका साथै मार्बल ग्रेनाइट, मार्बल फ्लोगार्डका सीपीभीसी, पीवीसी फिटिङ र पीवीसी बोर्डहरू खोजे जस्तो उचित मूल्यमा पाउनुहुनेछ। सिटी मार्बल, विराटनगर, भिरकुडी चोक, डीएसपी रोड। फोन 021 52 71 81 52 71 81। हरेक प्रहर, हरेक सहर, हरेक गहन तिम्रै छना बिएफएम सुन्छु म सधैँ रमाउँछु, यो हो हाम्रो रेडियो, यो हो हाम्रो रेडियो। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ बीएफएम 91.2। म कैलाश खाकी श्रेष्ठको साथमा कार्यक्रम कोरोना विशेष। यो कार्यक्रम कोरोना विशेष हरेक दिन बिहान 9 बजेको बीएफएम बुलेटिन पश्चात हामी लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। मलाई कार्यक्रममा साथ दिँदै हुन्छ प्राविधिक मित्र परशुरामजीले। यो कोरोना विशेष कार्यक्रमलाई नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र बीएफएम 91.2 को संयुक्त प्रस्तुतिको रूपमा हरेक दिन बिहान 9 बजेको बीएफएम को बुलेटिन पश्चात लिएर आइरहेको छौँ। यो कार्यक्रममा प्रदेश 1 को 14 जिल्लाको अवस्थाको बारेमा जानकारी दिँदै कोरोना सम्बन्धी कुराहरूलाई विशेषज्ञ व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोनबाट सम्पर्क गरेर जानकारी दिइरहेका छौँ। यो कार्यक्रममा हामी जानकारी दिने क्रममा आज नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका उपमहानिर्देशक र खाद्य प्रविधि तथा पोषण विकास महाशाखाका प्रमुख उपेन्द्र रायज्यूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। आजको यो कार्यक्रममा विशेष गरी हामी कोरोनाको अवस्थामा पोषण सम्बन्धी कस्ता कुराहरू गर्नुपर्छ भन्ने कुरामा निर्धारित रहेर कुरा गर्नेछौँ। यो कार्यक्रममा हामी सम्पर्कमा छौँ खाद्य प्रविधि तथा पोषण विकास महाशाखाका प्रमुख उपेन्द्र रायज्यूसँग। उपेन्द्र सर, यहाँलाई कार्यक्रम कोरोना विशेषमा स्वागत छ। धन्यवाद। हजुर उपेन्द्र सर, हामी यो नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र बीएफएम 91.2 ले तयार पारेको कोरोना विशेष कार्यक्रममा तपाईँसँग आज पोषण सम्बन्धीको अवस्थाको बारेमा कुरा गर्नलाई जोडिएका छौँ र कुराकानीलाई जोड्न जान्छु। यहाँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जुन बबरमल काठमाडौँमा छ, यहाँको उपमहानिर्देशक हुनुहुन्छ भने खाद्य प्रविधि तथा पोषण विकास महाशाखाको प्रमुख रहनुभएको छ। अहिलेको यो महाशाखाको काम के हो, अलिकति बताइदिनुहोस् न, के गर्छ यो महाशाखाले? यो महाशाखाले खाद्य प्रविधि, जुन हाम्रो नाम हो खाद्य प्रविधि तथा गुण नियन्त्रण हाम्रो विभागको, यो खाद्यको प्रविधि अर्थात् जस्तो कि हामी घरमा पहिला एउटा रोटी बेल्नको लागि बनाउनको लागि 2 मिनट 3 मिनट लाग्थ्यो भने त्यसलाई प्रविधिमा अर्थात् उद्योगमा चेन्ज गर्यो भने 1 मिनटमा 80 वटा रोटी बनाउने भयो। अर्थात् त्यो खाद्यलाई कसरी प्रशोधनमा लाने हो, कसरी त्यसको टेक्नोलोजी हस्तान्तरण गर्ने हो भने अर्कोतिर खाद्यसँग जुन हाम्रो यहाँ खाने बानी हो र त्यसमा जुन हामीले खाने कुराहरू हो, त्यो खाने बानी र खाने कुराको साथसाथै हाम्रो शरीरलाई चाहिएको खाद्य वस्तु अर्थात् मेडिकल ट्रिटमेन्ट होइन कि खाद्यबाट के माइक्रोन्युट्रिएन्ट आउँछ, के माइक्रोन्युट्रिएन्टहरू आउँछ जसले गर्दा हाम्रो शरीरलाई पोषण दिन्छ, हामी कुपोषितबाट वञ्चित हुन्छौँ र हाम्रो आयु बढ्छ। यसको विकासको लागि यो महाशाखाले काम गर्दैछ। हजुर उपेन्द्र सर, यो महाशाखाको काम भयो। अब अलिकति यो कोरोनातिर जोड्न चाहन्छु। अहिलेको यो नेपाल सरकारले घोषणा गरेको लकडाउन फेरि थप भएको छ। यो लकडाउन तपाईँ आफू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ? यो लकडाउनमा नेपाल सरकारले अर्थात् स्वास्थ्य मन्त्रालयले गरेको निर्देशन अनुसार हामी सब परिवार आफ्नो घर कम्पाउन्डमा बसिरहेको छौँ र यसै जसले गर्दाखेरि यो कोरोना भाइरसको जुन एउटा नेचर हो के भन्दाखेरि जबसम्म हामी बाहिरबाट बोलाउँदैनौँ अर्थात् कन्ट्याक्टमा आउँदैन तबसम्म तपाईँको घरभित्र छिर्दैन हो। त्यो कन्ट्याक्टलाई हामी निषेधित गरेर आफ्नो सब परिवार सुरक्षित रूपमा घरमा लकडाउनमा बसिरहेछौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ खाद्य प्रविधि तथा पोषण विकास महाशाखाका प्रमुख उपेन्द्र रायज्यूसँग। उपेन्द्र सर, यो लकडाउनको समयमा हामीलाई अब बाहिरबाट ल्याउन गाह्रो छ, खानेकुराहरूको व्यवस्थापन गर्न गाह्रो छ, यो सबैलाई गाह्रो परिरहेकै अवस्था हो, किनभने यो विशेष अवस्था हो भनेर हामीले बुझिरहेकै छौँ। यस्तो अवस्थामा हामी घरमा नै
बसेर खानपानको व्यवहार कस्तो गर्न सक्छौँ? हजुर, अब यसलाई त्यो खानपानको भन्नुभन्दा पहिला वास्तवमा यो कोरोना भाइरसको कारणले लकडाउन भएको हो र यो अवस्थालाई हामीले पहिला विचार गरौँ। यो अवस्था विचार गर्दाखेरि हामीले दुईटा अवस्था हेर्छौँ। के भन्दाखेरि एउटा भाइरसबाट संक्रमण हुने र अर्को शारीरिक निष्क्रियता हुने। यो लकडाउनको मेन विशेषता हो। अब यसलाई दुई भागमा हेर्दाखेरि पहिला के हेरौँ भन्दाखेरि भाइरसबाट संक्रमण हुन कसरी जोगिने हो त? भाइरसबाट यो जोग्नको लागि हाम्रो मेन शरीरको इम्युन सिस्टम अर्थात् रोग प्रति क्षमता बढाउनु पर्यो। अब यो इम्युन सिस्टम भनेको के त? यो इम्युन सिस्टम भनेर सबैले धेरै पपुलर शब्द युज गर्यौं, तर वास्तवमा यो सिस्टम भनेको सिस्टम हो जसमा कि शारीरिक, मानसिक, आध्यात्मिक साथै वातावरणीय तरिकाले हाम्रो शरीरलाई कसरी बलियो बनाउने हो। र जब यो बलियो बनाउन सक्छौं बल्ल हाम्रो इम्युन सिस्टम बढ्ने हो र यो इम्युन सिस्टम बढ्यो भने बल्ल हामी भाइरसबाट संक्रमणबाट जोगिने हो। अब यसको लागि वास्तवमा हामीले हेर्दाखेरि यो पोषण विज्ञको नाताले के खाने भनेर कुरा गर्छौं, यसको लागि के गर्ने भन्ने कुरा गर्छौं। अब यो खाना भनेको कस्तो भन्दाखेरि खानालाई धेरै तत्त्वहरूले असर पारेको हुन्छ। त्यो भनेको के भन्दाखेरि तपाईको पासमा पैसा कति छ, खाने वस्तु उपलब्ध छ कि छैन, पकाउन आउँछ कि आउँदैन, कतिखेर खाने, तपाईको धर्मले के भन्छ, तपाईको संस्कृति कस्तो किसिमको प्र्याक्टिस गर्दैछ, यावत कुरालाई लिएर बल्ल एउटा खाना भनेर गरेको हुन्छ। र यो खाने भने जुन यो शब्दावली हो स्पेशली भाइरस संक्रमणबाट बच्नको लागि यसमा के गर्ने त? यसको लागि के गर्ने भन्दाखेरि खाने पिउने तथा जीवनशैली परिवर्तन गर्नु पर्यो। यो तीनटै शब्द हो। खाने पनि गर्नु पर्यो, पिउने पनि गर्नु पर्यो र जीवनशैली पनि परिवर्तन गर्नु पर्यो। यदि यो तीनवटा चिजलाई हामीले मध्यनजर गरेर आफू यदि गर्न सक्छौं भने यसले हाम्रो शरीरलाई अर्थात् भाइरसबाट हामी संक्रमणबाट जोग्न सक्छौं। जसरी कसरी परिवर्तन गर्ने त भनेर सबभन्दा बेसिक कुरो आउँछ र मैले नयाँ चिज केही भनेको छैन। म सिम्पल कुरो के भन्छु भन्दाखेरि यदि हाम्रो अहिले उसमा हाम्रो घरको अवस्था कस्तो भन्दाखेरि अहिले कुनै काम भनौँ न बाहिरको काम हुँदैन, प्रोफेसनल काम हुँदैन, त्यसले गर्दा बिहान यदि हामी उठ्छौँ र बिहान उठेको दैनिक क्रियाकलाप सकिसकेपछि कम्तीमा बिहान यदि तपाईको घरमा मन तातो पानी छ भने कम्तीमा 250 ml जति पिदिनुस्। र यो मन तातो पानी यदि छ साथै यदि तपाईको घरमा कागती पनि छ भने आधी कागती काटेर त्यसको रस निचोडेर त्यसमा पिदिनुस्। यदि कागती सँगसँगै मह पनि छ भने तपाईले 1 चम्चा मह पनि राखेर हट लेमन जुन हामी हनी हट लेमन बनाउँछौं हो यो यदि तपाईले बिहान पिदिनु भयो भने तपाईको यदि अनडाइजेसन भएको पेटमा यदि छ, कब्जियत छ भने त्यसलाई पनि खलास गर्छ, राम्रो गराउँछ र साथसाथै जुन इम्युन सिस्टम बढाउने जुन कुरो गरेछौं त्यसमा भिटामिन सी, भिटामिन ए, भिटामिन ई को धेरै ठूलो रोल हुन्छ। जसले गर्दाखेरि भिटामिन ए र ई हाम्रो खानाबाट आउँछ नै, साथै भिटामिन सी को लागि सबभन्दा ठूलो सोर्स हो कागती। त्यही भएर हामीले कागती पानीलाई लिएर यदि हामीले बिहान लिन सक्यौं भने 1 ग्लास 250 ml देखि लिएर 500 ml सम्म लिन सक्यौं भने हाम्रो शरीरको लागि हाम्रो जुन इम्युन सिस्टम भन्छौं हो त्यो राम्रो डेभलप हुन्छ। यदि त्यसको साथसाथै यदि जस्तो अहिलेसम्म जति फ्लूहरू हो त्यो फ्लूको कारण के भन्दाखेरि त्यो भाइरस हो र त्यसलाई अहिलेसम्म औषधि बनेको छैन हो। यदि कसैलाई लागेको छ भने हाम्रो घरमा पहिला जुन हामीलाई रुगाखोकी लाग्दाखेरि जसरी हामी घरमा भएको जुन मनतातो पानी, अदुवा, बेसार जुन उमालेर खान्छौं हो यदि पनि हामीले अहिले प्र्याक्टिस गर्न सक्यौं भने किनभने मौसम अहिले चेन्ज हुँदैछ, वास्तै दिउँसो गर्मी हुन्छ, बेलुका पानी पर्छ हो यो चाहिँ धेरै ठूलो फ्लक्चुएसन हो यो मौसमको। यसले गर्दा यसलाई पनि कन्ट्रोल गर्छ र मैले के आशा गरेको छु भने यसरी आफ्नो लाइफस्टाइल हल्का अरु जे जस्तो भए पनि यसलाई अलिकता चेन्ज गर्न पाए भने मलाई लाग्छ तपाईको इम्युन सिस्टम कमजोर हुँदैन। अब रहिगयो लकडाउनको जुन अवस्था अर्को के छ भन्दाखेरि शारीरिक निष्क्रियता हो। यो शारीरिक निष्क्रियता हेर्दाखेरि हामी के हेर्छौं भने हाम्रो शरीरको प्रक्रिया हेर्दा
हामीले दुई किसिमको क्रिया हेर्छौँ हाम्रो शरीरमा। एउटा के हुन्छ स्वचालित एटोमेटिक हुन्छ र अर्को के हुन्छ स्वैच्छिक भोलिन्टियर हुन्छ। जस्तो स्वचालित भनेको के हार्टले काम गर्नु, किडनीले काम गर्नु, जो इन्टर्नल अर्गेनहरू हो भने। अब स्वैच्छिक भनेको भोलिन्टियर के भनेको हात चलाउनु, खुट्टा चलाउनु, अर्थात् यो शरीर जुन हाम्रो छ अहिले लकडाउनको अवस्थामा त नर्मल अवस्थामा जति हात खुट्टा चलिराख्थ्यो त्यति त चलिरहेको छैन। यसले गर्दाखेरि खानापिनमा यसको धेरै, यसैले गर्दा यो न्युट्रिसनको यसमा ठुलो रोल हो। हजुर यो मैले थोरै फेरि जोड्न चाहेँ यहाँलाई। मैले अलिकति यो अहिलेको अवस्था सँगसँगै के पनि अलिक स्पष्ट पार्न चाहेँ तपाईँ तर्फबाट भने यो खानपानको जुन हामी घरमा सदा जस्तो त फरक तरिका छ। अहिले भर्खरै पानी पिउने तरिकाको बताइदिनु, यसमै खाना खाने तरिकालाई पनि केही भन्न सकिन्छ यो लकडाउनको अवस्थामा? किनभने मैले जोड्न खोजेको कुरा अहिलेको अवस्थामा के हो भन्दाखेरि बाहिर निक्लेर ल्याउन पाइरहेको अवस्था हुँदैन, ल्याउन सकिरहेको हुँदैन लकडाउन अवस्था भने घरमा नै कसरी खानालाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई एकचोटि जोड दिनुहोस् न। अब यो खानाको व्यवस्थापनलाई हेर्दाखेरि सबभन्दा पहिला हामी यो खानाको चिजलाई तीनवटा चिजलाई हामीले एकदम राम्ररी हेर्नुपर्ने हुन्छ। र यो तीनवटा चिज के भन्दाखेरि हामीले के भन्छौँ एउटा स्लोगनको रूपमा इट सेफ, इट हेल्दी र इट सस्टेनेबल। मतलब इट सेफ भनेको के भन्दाखेरि स्वच्छ खाना खाऊ, इट हेल्दी भनेको के भन्दाखेरि स्वस्थ खाना खाऊ। पहिला स्वच्छ थियो, अहिले स्वस्थ खाना खाऊ। र इट सस्टेनेबल भनेको के भन्दाखेरि दिगो किसिमले खाऊ। यो तीनटै चिजलाई हामीले हेर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि अब स्वस्थ खाना कसरी हुन्छ त्यसको लागि अब अहिले हाम्रो घरमा भनौँ न बाहिर मोभमेन्ट छैन। बेसिक स्वस्थ खानाको लागि सबभन्दा पहिला पर्सनल हाइजिन र सराउन्डिङ हाइजिनको कुरो आउँछ। हो तपाईँको हाइजिन कस्तो छ, सरसफाइ कस्तो छ, घरको सरसफाइ कस्तो छ, यदि यो अवस्थामा राम्रो गरेर गरिदिनु भयो भने तपाईँको खाना स्वच्छ हुन्छ। त्यस्तै यदि हाइजिन सेनिटेसन मेन्टेन गरेर तपाईँले बनाउने जुन खाना पकाउँदै हुनुहुन्छ त्यसलाई स्टोर गर्दै हुनुहुन्छ, त्यसलाई के अरे पकाएर भनौँ न के अरे त्यो राख्ने भाँडोमा राखिराख्नु भएको छ, हो यति मात्रै पकाइदिनुहोस् कि बिहान पकाएको बिहान खाइदिनुहोस्, बेलुका पकाएको बेलुका खाइदिनुहोस्, दिउँसो पकाएको दिउँसो खाइदिनुहोस्। जुन पहिला हामीलाई टाइम नभएको बेलामा धेरै एकैपल्ट पकाउँथ्यौँ र फ्रिजमा राख्थ्यौँ, हो त्यस्तो काम नगरिदिनुहोस्। त्यसले गर्दाखेरि त्यसको न्युट्रिसन पोषण चाहिँ कम हुन्छ। त्यो त कस्तो भन्दाखेरि धेरै बिजी भएको बेला हो, तर हाम्रो पासमा अहिले बिजी त छैनौँ, हामी प्रोफेसनल काममा छैनौँ। त्यसले गर्दा यावत कुरालाई जति खाने हो त्यति मात्रै पकाइदिउँ। दोस्रो कुरो के भन्दाखेरि जुन अहिले मिसावटको चान्सेस हुन्छ, हो त्यो अवस्थामा तपाईँको आफ्नो स्वविवेकले देख्दाखेरि विश्वासु भएको ठाउँबाट त्यो खाने वस्तु लिइदिनुहोस् र स्टोरमा राख्नु भएको छ भने आफ्नो हो भने अति उत्तम भयो। त्यस्तै यदि तपाईँले आफ्नै घरबारी आसपासको जुन खाना के अरे तरकारी भयो, हरियो सागपात भयो, जहाँ कि पहिलादेखि नै धेरै पेस्टिसाइडहरू युज गरेको हुन्थ्यो, अहिले के अरे त्यो भनौँ न बर्डहरू अहिले खसीको मासु त पाउनुहुन्न, तर अहिले चिकन पाइरहेको छ जहाँ धेरै एन्टिबायोटिकहरू युज गरिरहेको छ होइन। त्यस्तै यदि फोहोर पानीहरू हो जहाँ कि मेटलको कन्टामिनेसनहरू बढी छ, हो त्यस्तो पानीहरूलाई त्यस्तो चिजहरूबाट जोगिनुहोस्। त्यो जोगिनको लागि के गर्ने भन्दाखेरि सबभन्दा सिम्पल तरिका के भन्दा तपाईँले ल्याएको हरियो तरकारी सागपात फलफुललाई घरमा भएको पानी पिउने पानीसँग 3 पल्ट 4 पल्ट यदि पखालिदियो भने हो त्यसले गर्दा धेरै त्यसको रिस्क चाहिँ कम हुन्छ। र त्यसपछि अर्को के भन्दाखेरि यदि जुन मैले भने नि के अरे अर्को जुन तेलहरू जुन युज गर्छौँ होइन, जुन के अरे एकपल्ट फ्राई गऱ्यौँ, अलिकता तेल राख्यौँ, भोलि त्यसैमा फेरि के अरे तरकारी पकाउने भयो, हो त्यस्तो फ्राइड युज गरेको तेल चाहिँ युज नगरिदिनुहोस्। तपाईँलाई पुरी खान मन लाग्यो, तेल खान मन लाग्यो भने जति तेलमा फ्राई गरिराख्नुभएको छ त्यसैमा त्यो युज गरिदिनुहोस्, फेरि त्यसलाई रियुज नगरिदिनुहोस्। यदि त्यस्तो किसिमबाट तपाईँले आफ्नो घरमा खाना पकाउनुहुन्छ भने त्यो के हुन्छ स्वच्छ खाना हुन्छ। त्यसैले भन्दाखेरि हामीले पहिलो स्लोगन के भन्यौँ इट सेफ भनेर। अब हेल्दी भनेको के भन्दाखेरि हामी के भन्ने भयौँ त्यसको लागि ब्यालेन्स डाइटको कुरा गर्ने भयो होइन। त्यो ब्यालेन्स डाइट कस्तो हुनु पर्यो
भन्दाखेरि म एकछिन पछि भन्छु। तर ब्यालेन्स डाइटको सँगसँगै के गर्यो भन्दाखेरि थोरै खाने र टाइमली खाने हो। किन अहिले हाम्रो फिजिकली काम त छैन। यदि नर्मल खाना यदि तपाईँले खाइदिनु भयो भने तपाईँको वजन बढ्छ र वजन बढ्यो भने के हुन्छ त नसर्ने रोगहरू बढ्छ। त्यसले गर्दाखेरि टाइममा र थोरै तपाईँले पहिला यदि 8वटा रोटी खाँदै हुनुहुन्थ्यो भने अहिले तपाईँले 5वटा या 6वटा रोटी मात्रै खाइदिनुहोस्। दिनभरिको कुरो मैले गरेको। त्यसले तपाईँलाई के गराउँछ? वेट म्यानेज गराउँछ, नसर्ने रोग हुन दिँदैन र तपाईँको शरीरलाई चाहिएको पोषण क्यालोरी जति छ इनर्जी र के अरे न्युट्रिसन त्यो तपाईँको शरीरले प्राप्त गर्छ। त्यसले गर्दा ब्यालेन्स डाइट चाहियो र टाइममा खानु पर्यो है। आज अफिस जानु छैन, पहिला 9 बजे खाने मान्छे अहिले 12 बजे खाइरहेछ, त्यस्तो गर्नु हुँदैन। यदि तपाईँले 7 बजे खाने हो भने बेलुका 7 बजे खाइदिनु पर्यो। खाना खाइसकेपछि 3 घन्टा रेस्ट गरेर बर सुत्ने हो। अब हामीले पहिला चाहिँ अफिसमै 9 बज्थ्यो 8 बज्थ्यो हो, 8 बजेर आयो 9 बजे खाना खायो ड्यामेल लड्यो, भोलि बिहानै फेरि 9 बजे गर्ने भयो। त्यस्तो गरिदिनु भएन। त्यसले गर्दाखेरि के गरिदिनु पर्यो? टाइममा खाइदिनु पर्यो र ब्यालेन्स डाइट खाइदिनु पर्यो र के गर्नु पर्यो भन्दाखेरि खानाको लागि जुन हाम्रो खाने प्र्याक्टिसहरू हो, मजाले चपाएर खाने जुन एउटा बानी हो त्यसलाई हामी बिर्सिरहेछौँ। जस्तो टाइम छैन अहिले 9 बजेको, जस्तो आफ्नै घरमा राखेको खाना कस्तो कस्तो यति हतार गरेर खान्छौँ, 2 मिनटमा खाएर गइहाल्छौँ। तर त्यसले के लाग्छ कि बाहिरबाट मैले चोरी गरेर ल्याएको खाना हो, त्यो होइन। त्यसले गर्दा के गर्छ? त्यो पच्दैन, दिशा बढी हुन्छ। वो थोरै खानु, थोरै खाने भनेको के चपाएर खाने। मजाले चपाएर यदि खायो भने हामी नर्मली 8 देखि 32 पल्ट एउटा मुखमा राखेको चिज चपाएर खानुपर्ने हो। तर हामी के गर्छौँ? वात्तै 1 मिनटमै पुरै निल्दिन्छौँ। त्यो हाम्रो लागि ब्याड हेबिट हो। त्यसले गर्दा ब्यालेन्स डाइट भयो, समयमा खाना भयो र थोरै भयो। त्यस्तै यो जुन हामी खाने चिजहरू हो त्यसमा के गरिदिनु पर्यो भन्दाखेरि डाइभर्सिटी गरिदिनु पर्यो। डाइभर्सिटी गरिदिनु भयो भने भेराइटी अफ खाना खाइदिनु भयो भने तपाईँलाई राम्रो। जस्तो आज तपाईँले दाल पकाउनु भएछ भने भोलि के अरे बेलुका चाहिँ तपाईँ गेडागुडी पकाइदिनुहोस्। भोलि यदि के अरे हरियो तरकारी पकाएको हो भने त्यसमा सुकाएर राखेको तरकारी मसौराहरू छ भने त्यो पकाइदिनुहोस्। अर्थात् तपाईँले भेराइटी गरिदिनुहोस् र यो भेराइटी गरिदिनु भयो भने खाना पनि रुच्ने भयो, साथै के भयो भन्दाखेरि धेरै किसिमको खानाबाट धेरै किसिमको पोषक तत्त्वहरू पनि आउने भयो। त्यस्तै अब हामीले के भन्छौँ भन्दाखेरि जुन त्यसमा टक्सिन सब्स्टान्सेसहरू भइसकेको छ या इन्डस्ट्रीबाट आएको टक्सिन सब्स्टान्सेसहरू छ जुन हामी प्रोसेस फुडमा छ हो, त्यतिखेर अहिले प्रोसेस फुडहरूबाट भएको टक्सिनबाट रोक्नु पर्यो, त्यसलाई कम गरिदिनु पर्यो। अरू त्यसपछि अरू के भन्दाखेरि सबभन्दा बेसी कुरो के भन्दा चिनी, नुन, के अरे डाल्डालाई कम गरिदिनु पर्यो। अहिले तपाईँ खानामा चिनी, नुन, डाल्डालाई कम गरिदिनु भयो भने तपाईँको स्वास्थ्य चाहिँ धेरै राम्रो हुन्छ। र यो चाहिँ तपाईँको के भयो भन्दाखेरि इट हेल्दीको कुरा गऱ्यौँ। त्यस्तै अब हामी के भन्यौँ? इट सस्टेनेबलको कुरो छौँ। कसरी दिगो बनाउने हो त त्यसलाई गर्दा के गर्नु पर्यो त हामीले खाने वस्तु चाहिँ लोकल जुन छ नि हाम्रो घर आँगनमा भएको चिजलाई बढी युज गरिदिनु पर्यो र सिजनल चिज चाहिँ युज गरिदिनु पर्यो। अब कतिको एभाइलेबल छ मार्केट तपाईँलाई थाहा छँदैछ, त्यसले गर्दा यो चिज गरिदिनु पर्यो। प्रोसेस फुडहरू अलिकता कम गरिदिनु पर्यो, किनभने प्रोसेस फुडमा भएको केमिकलले गर्दाखेरि प्रिजर्भेसनको लागि जुन राखिएको हुन्छ त्यो अलिकता कम गरिदिनु पर्यो। र अर्को के भन्दाखेरि हामीले घरबाट निस्किँदाखेरि अहिले त हतार छैन, धेरै प्लास्टिकको जुन प्याकेजिङ वस्तुहरू ल्याउँदैछौँ नि हो त्यसलाई चाहिँ कम गरिदिनु पर्यो। किनभने प्लास्टिकको कारणले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टलाई अप्ठ्यारो पार्छ भने हामी घरमै छौँ, बास्केट लिएर जाउँ, के अरे अरू थैला लिएर जाउँ, त्यसमा वस्तु ल्याइदियौँ भने हामीलाई धेरै राम्रो हुन्छ। र लास्टमा के भन्न खोज्यो भन्दाखेरि हामी वेस्ट गर्नु भएन, पकाएको खाना हाल्नु भएन। यदि यो 3वटा पिलरलाई इट सेफ, इट हेल्दी र इट जुन हामी सस्टेनेबल जुन कुरो गऱ्यौँ नि हो यसलाई हामीले यो लकडाउनको बेलामा पालन गरिदियौँ भने हाम्रो स्वास्थ्य, हाम्रो वातावरण, हाम्रो इकोनोमी सबलाई यसले
राम्रो गराउँछ। हजुर अब यसको साथसाथै तपाईँले भन्नुभयो त्यो के भन्दाखेरि खानाको बारेमा कसरी ब्यालेन्स डाइटको कुरा गर्नुभयो, किनभने अहिले खाना त छ हाम्रो घरमा। हजुर उपेन्द्र सर, म यसमा थोरै जोड्न चाहेँ तपाईँलाई। यही यो स्वच्छ खाना, स्वस्थ खाना र दिगो खाना कुरा गऱ्यौँ अहिले हामीले भर्खर। हामी अहिले यो BFM 91.2 बाट कुराकानी गरिरहेका छौँ र यो कार्यक्रम चाहिँ कोरोना विशेष कार्यक्रम हो र हामी अहिले कुराकानी गरिरहेको छौँ खाद्य प्रविधि तथा पोषण विकास महाशाखाका प्रमुख उपेन्द्र राईज्यूसँग। उहाँ पोषण विज्ञ हुनुहुन्छ र पोषणको बारे कुरा गरिरहन्छु। अघि कुराकानी गर्दै गर्दाखेरि यो सर्वा रोगको बारेमा अथवा नसर्ने रोगको बारेमा कुरा आएको थियो। उपेन्द्र सर, अलिकति थोरै छोटकरीमा यो जनस्वास्थ्य नेपालको अवस्थामा जनस्वास्थ्यको विकास भर्खरै भइरहेको अवस्था छ। यो अवस्थामा स्वास्थ्यमा चाहिँ यो सर्ने नसर्ने रोगहरू अथवा अन्य कस्तो असर पर्छ भनेर अलिकति छोटकरीमा बताइदिनुहोस् न। अब यो जस्तो अहिले हामीले एकातिर जुन भोगिराखेका छौँ महामारी, जुन कोरोनाको महामारी हो, यो लकडाउन पछि यदि हामीले आफ्नो खानपानमा कन्ट्रोल गरेनौँ भने अर्को महामारीको रूपमा नसर्ने रोग आउँछ। र यो नसर्ने रोग यस्तो भयावह हुन्छ, जस्तो अहिले मेडिसिन खाइराख्नु भएको छ, कुनै डायबिटिजको, कुनै प्रेसरको, कुनै किडनीको, कुनै के को, थाइराइडको हो, त उहाँको मोबिलिटी भएन र मोबिलिटी नभएको कारणले गर्दाखेरि उहाँ त अरू झन् पर्नुभयो, त्यहाँ त कम्प्लिकेसन हुन्छ। साथै नयाँ मान्छेहरूलाई पनि यो चिज सर्छ। त्यसले गर्दाखेरि मैले एउटा सानो के भन्दाखेरि हेल्दी थाली, जुन हामी थाल भन्छौँ नि, जुन पस्केर ल्याएको हो, हेल्दी थालीको कल्पना गरेछु मैले। यो हेल्दी थालीमा यदि तपाईँको थालमा यो 5वटा चिज राम्रोसँग छ भने तपाईँलाई आउने दिनमा जुन नसर्ने रोगबाट जुन हामी ग्रसित हुन सक्छौँ, जस्तो अहिले कसैको प्रेग्नेन्सीको अवस्था होला, कोही ल्याक्टेटिङ मदर होला, किनभने उहाँलाई त खाना त चाहियो। अब खाना चाहियो भन्दाखेरि त त्यो सबै चिज आफ्नै घरमा भएको चिजलाई पनि यदि युज गर्न सक्यौँ भने, टाइममा खाइदियौँ भने जुन यसले धेरै राम्रो गराउँछ। त्यसलाई हामीले एउटा हेल्दी थाली कस्तो हुनु पर्यो त, थाल कस्तो हुनु पर्यो भन्दाखेरि पहिलो कुरो अन्न भन्दाखेरि चामल, गहुँ, मकै, कोदो के छ तपाईँको घरमा हो त्यो र दाल, गेडागुडी, यो दुईटैको रेसियो तपाईँको थालमा हुनु पर्यो। यसले के गराउँछ, अन्न यदि तपाईँले दाल र गेडागुडी बढाइदिनु भयो भने अटोमेटिकली अन्न, भात, रोटी कम हुन्छ र तपाईँलाई भोक लाग्दैन। यसले लामो समयसम्म त्यो पच्ने प्रक्रियामा जान्छ। यसले गर्दा के हुन्छ, जब हामी अन्नलाई कम गर्यौँ भने हाम्रो वजन बढ्दैन र नसर्ने रोग बढ्दैन। हामीलाई जुन डबल बर्डन भन्छौँ नि, कि वजन बढ्नु, एकातिर मालन्युट्रिसन छ, अर्कोतिर वजन बढिरहेको छ, हो त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। त्यसको साथसाथै हामीले खाने बेलामा हामी के गर्छौँ भन्दाखेरि के अरे फुड ड्रिङ्क मतलब जुन गर्छ, अर्थात् जस्तो पानी पिइदिन्छौँ, कोक खाइदिन्छौँ, होइन, हो यस्तो चिजहरू खाइदिनु भएन। खाना खाने बेलामा या खाना खाइसकेपछि आधी घन्टाको बिचमा हामीले कोक पिइदिनु भएन। हामीले किन, त्यसमा धेरै सुगर छ, होइन। जस्तो यो सुगर भएको वस्तु खाइदिनु भयो भने, जस्तै त्यसैमा यदि के अरे नुनवाला वस्तु पिइदिनु भयो भने, खाइदिनु भयो भने त्यसले तपाईँलाई नसर्ने रोगको जुन के अरे ऊ छ नि, प्रोबेबिलिटी छ नि, त्यो बढाउँछ। त्यसले गर्दा यदि तपाईँ खाने बेलामा खाने नै हो, होइन पानी नपिइकन मलाई अप्ठ्यारो हुन्छ भने त्यतिखेर के गरिदिनु, तपाईँको घरमा यदि दही छ भने मही बनाइदिनुहोस्, जसलाई मट्ठा भन्छ, हो त्यो मही खानासँग खाइदिनुहोस् र त्यो खाइदिनु भयो भने तपाईँको प्यास चाहिँ मर्छ। त्यही सँगसँगै यदि दुध छ, दुध छैन, दही छ, के छ, तपाईँले के कन्ज्युम गर्नुहुन्छ भने थोरै त्यससँग खाइदिनु भयो भने धेरै राम्रो हुन्छ। अब रह्यो माछा मासुको कुरो, पोल्ट्रीको कुरो, त्यो माछा मासु कस्तो भन्दाखेरि तपाईँको इकोनोमी कस्तो छ, यदि छ राम्रो किसिमको हो भने, पाइराखेको छ भने मोडरेटली भन्छौँ, थोर बहुत जस्तो के भन्दाखेरि 100 ग्रामदेखि 200 ग्राम यदि हामीले लिन सक्यौँ भने, 100 ग्राम यदि एक छाकमा बिहान र 100 ग्राम यदि बेलुका कसरी तपाईँले खाने हो त्यो यदि लिइदिनु भयो भने त्यो पनि धेरै राम्रो गराउँछ। र साथसाथै फलफुल यदि तपाईँको छ भने, त्यो सलाद छ भने त्यो धेरै राम्रो गराउँछ। यो 5वटा चिज यदि तपाईँको थालीमा छ भने त्यो थालीलाई हामी हेल्दी थाली भन्छौँ। र के खाने पहिला भन्दाखेरि सबभन्दा पहिला
तपाईको थालमा भएको के भन्दाखेरि काँचो चिज के छ तपाईको उहाँ त धेरै चिज मैले भने पहिलो काँचो चिज के आउँछ सलाद आउँछ फल आउँछ त्यसले गर्दा पहिला काँचो चिज खानुपर्छ तर हामी के गर्छौं खाइसकेपछि सब खाइसकेपछि बल्ल सलाद र के रे त्यो फल र डिजर्टको कुरा गर्छौं हाम्रो यो प्र्याक्टिस अलिकता उल्टो छ त्यसले गर्दा हामीले के गर्नु पर्यो पहिला सलाद खाइदिनु पर्यो फल खाइदिनु पर्यो सलाद खाइदिएपछि के हुन्छ केही पार्ट तपाईको फुलफिल हुन्छ र त्यसले के गराउँछ भोकलाई कम गराउँछ साथै के गराउँछ तपाईको यो जुन एलिमेन्ट्री कनालमा त्यो जुन ग्यासहरु छ त्यसलाई पनि हटाउँछ त्यसपछि यदि यो खाना खायो भने बल्ल हामीलाई के हुन्छ राम्रो हुन्छ समयमा खाइदिनु पर्ने हुन्छ चपाएर खाइदिनु पर्ने हुन्छ र खाना खाने बेलामा या आधी घण्टा पछाडी पानी पिदिनु भएन यति तपाईले गर्दिनु भयो भने तपाईलाई ग्यास हुँदैन तपाईलाई अनडाइजेसन हुँदैन तपाईको वजन बढ्दैन तपाईलाई नसर्ने रोग हुँदैन ल्याक्टेटिङ मदरलाई दूधको जुन हो त्यो दूध मजाको आउँछ यदि के रे प्रेग्नेन्सी मदरको छ भने धेरै त्यसलाई कुपोषण हुँदैन यो चीजहरु हेर्दाखेरि मैले के देखिरहेछु यो सानो सानो कुराहरु छ र यो सानो कुरालाई हामीले घरमा यदि व्यवस्थित गर्न सक्यो भने हामी धेरै राम्रो धेरै स्वस्थ र धेरै हाम्रो आयु बढ्न सक्छ हजुर उपेन्द्र सर अहिले हामी बीएफएम 91.2 बाट कुराकानी गरिरहेको छौं यो कार्यक्रम हरेक दिन बिहान 9 बजे बीएफएम बुलेटिन पश्चात प्रसारण गरिरहेको छौं भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौं यो कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश 1 र बीएफएम 91.2 को संयुक्त प्रस्तुति रूपमा प्रस्तुत गरिरहेको छौं र यो कार्यक्रमलाई www.bfm912.com बाट लगइन गरेर सुन्न सकिन्छ र हाम्रो पात्रबाट पनि सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष हेर्न पनि सकिन्छ यो कार्यक्रममा केही सल्लाह सुझाव भएमा 9852035638 9852035638 मा फोन सम्पर्क गरेर अथवा एसएमएस बाट हामीलाई जानकारी दिन सक्नुहुनेछ अथवा सल्लाह सुझाव दिन सक्नुहुनेछ अहिले हामी कुराकानीको क्रममा छौं र कुराकानीलाई आज हामी गरिरहेका छौं कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमल काठमाडौँका उपमहानिर्देशक र खाद्य प्रविधि तथा पोषण विकास महाशाखाका प्रमुख उपेन्द्र राईजीसँग कुराकानी गरिरहेका छौं कुराकानीको क्रममा हामी झन्डै अन्ततर्फ पनि आउँदै छौं र यो अन्ततर्फ आउने क्रममा म कुराकानी जोड्न चाहन्छु उपेन्द्र सरसँग उपेन्द्र सर यो कार्यक्रममा मैले तपाईलाई एउटा प्रश्न जोड्न चाहे अहिलेसम्मको हाम्रो पोषणको अवस्थाको बारेमा कुरा गर्दाखेरि पोषणसँग सम्बन्धित कुरामा यो अहिलेको अवस्थामा जनस्वास्थ्य कर्मीहरूको चाहिँ तपाईको विचारमा कस्तो खालको भूमिका हुनुपर्छ र रहिरहनु पर्छ यो बहुत राम्रो र सान्दर्भिक क्वेशन हेरेर सुरुवात गर्नु भएको छ सोध्नु भएको छ जस्तो अहिले हेर्नुस् यो कस्तो देखिरहेछ संसारको सबभन्दा राम्रो हेल्थ सिस्टम भएको अमेरिका युरोप धाराशाही भयो जुन कि हाम्रो यहाँ कस्तो छ भन्दाखेरि हाम्रो यो प्रत्येक गाउँपालिका या भनौं न जुन हाम्रो 3 वटा तह हो स्थानीय र प्रदेशमा यसको धेरै कमी छ के कारणले भयो त्यो टोलमा किन भयो भन्दाखेरि कसैले भन्दिने भएन अर्थात यदि त्यो ठाउँमा हाम्रो जनस्वास्थ्यको साथीहरू भइदियो भने त्यहाँबाट के हुन्छ भन्दाखेरि ट्रेस आउट हुन्छ आइडेन्टिफाई गर्न सक्छौं हामीलाई यो समस्या यो भयो जस्तो अहिले त्यो ठाउँमा महामारी भयो कसले भन्ने भन्दाखेरि त्यो धेरै भइसकेपछि बल्ल कताबाट आएको हुन्छ तर यदि त्यहाँ प्रोपर हेल्थ सेक्टरको साथीहरू भइदिएको भए यदि हाम्रो जुन अहिले स्वास्थ्य मन्त्रालयको 40 वर्ष 50 वर्ष अगाडि ओएनएम गरेको कति मान्छे राख्ने कति पपुलेसनमा राख्ने तर अहिले पपुलेसन अहिले कति गुना बढिसक्यो तर त्यसको जुन के रे कति मान्छे राख्ने भने छ त्यो अर्गनाइजेसन हामीले बढाउन सकिरहेको छैनौं यो हाम्रो दुर्भाग्यको कुरो हो त्यसले गर्दाखेरि यो अवस्थामा आउने दिनमा कि भोलिको दिनमा महामारी नहोस् कुनै किसिमको महामारी नहोस् त्यसको लागि प्रत्येक स्थानीय तहमा एउटा राम्रो किसिमको हेल्थ सेक्टर राम्रो युनिट हुनुपर्छ र त्यो युनिटले के गर्नु पर्यो भन्दाखेरि पहिला त एउटा गाउँ थियो अब 3 वटा 4 वटा गाउँलाई जोडेर एउटा गाउँपालिका बनाएको छ हो त्यो धेरै ठूलो मास हो र त्यहाँ कम्तीमा राम्रो किसिमको अधिकृतको एउटा राम्रो उपस्थिति भयो र 5 जना 7 जना साथीहरू अरु उहाँको सहयोगी भयो भने किन प्रत्येक मिनिमम 9 वटा वार्ड 7 वटा देखि लिएर 9 वटा वार्ड स्थानीयमा हो प्रत्येक वार्डमा भइदियो भने के हुँदैछ कस्तो हुँदैछ त्यो बिमारी किन आयो र त्यो जनताले
राम्रो ठाउँ पाउँछ, किनभने सल्लाह दिने मान्छे छैन। त्यहाँ गाउँमा के हुन्छ भन्दाखेरि त्यो एउटा नजान्ने मान्छेले औषधि दिन्छ, यस्तो कडा औषधि दिइसकेको हुन्छ, रोग बिग्रिसकेको हुन्छ, उसको शरीर पनि जाने भयो, पैसा पनि गइसकेको हुन्छ। त्यसले गर्दा यो करेक्सन गर्नको लागि जनस्वास्थ्यको साथीहरूको उपस्थिति भयो भने धेरै राम्रो हुन्छ। हजुर, अब हामी कुराकानीको अन्तमा छौँ आजको यो कोरोना विशेष कार्यक्रममा। उपेन्द्र सर, अन्तमा यो रेडियो सुनेर बस्नुभएका श्रोताहरू अनि फेसबुकबाट हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबै दर्शक र श्रोताहरूलाई म एउटा सानो स्लोगन के भन्न खोजिरहेको छु भन्दाखेरि यो अब हुन त अब शब्दहरू हो, सही भोजन बेहतर जीवन भन्छौँ के, राम्रो जीवन। राम्रो भने शब्दको अर्कै अर्थ हुन्छ, तर बेहतर जीवन भन्छौँ। सही जीवन भोजन र बेहतर जीवन अर्थात् मैले भनेको यदि स्वच्छ खायौँ र स्वस्थ खायौँ र दिगो किसिमले खायौँ भने आउने दिनमा हाम्रो शरीरमा कुनै किसिमको रोग हुँदैन, हामी मालन्युट्रिसन हुँदैनौँ, हामीमा ओभर न्युट्रिसन हुँदैन, महामारीबाट जोग्छौँ, नसर्ने रोगबाट जोग्छौँ र हामी हाम्रो जुन इकोनोमी बढाउन सक्छौँ, हामी हाम्रो हेल्थ सेक्टरमा भएको जुन खर्च हो त्यसलाई कन्ट्रोल गर्न सक्छौँ र हामी स्वस्थ हुन्छौँ। यही नै म अन्तिम सन्देश दिन खोजेको। हजुर, यो कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, तपाईँको सबै युनिटलाई, बिएफएमको र तपाईँ सहितको सबै युनिटलाई, साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँले मौका दिनुभयो र यो जनस्वास्थ्यसँग सरोकार राख्ने खाद्य पोषण सम्बन्धी मलाई टाइम दिनुभयो, यसको लागि बहुत बहुत धन्यवाद छ। हजुर, अहिलेसम्म हामी कुराकानी गरिरहेका थियौँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमल काठमाडौँका उपमहानिर्देशक र खाद्य प्रविधि तथा पोषण विकास महाशाखा प्रमुख उपेन्द्र राईज्यूसँग। यसरी नै हामी सदाझै आज पनि कुराकानीको क्रमलाई जोड्दै जोड्दै अन्ततर्फ आइसकेका छौँ र कार्यक्रममा रेडियो सुनेर बसिदिनुभएका श्रोताहरू अनि फेसबुकबाट हेरिदिनुभएका दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा प्रविधिमा साथ दिनुभएकोमा परशुरामजीलाई पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम भोलि पनि यसै गरी बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात भेट्ने बाचाको साथ म कार्यक्रम प्रस्तुता कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। धन्यवाद, नमस्कार।